Hello and hi everyone, welcome to the video. र आजको भिडियो भने अलिकति विशेष रहेको छ. Reason because we have something to show you guys. र you can see here. Ta-da-da-da. Yes. ल डेनमार्कमा आएर पनि केही न केही चाहिँ अब सानै भए पनि जोडियो होइन. यो एकदम इन्ट्रेस्ट थियो अनि हामी पनि अब कलेज जानको लागि अनि आफ्नो जबको लागि चाहिँ केही न केही एउटा ट्रान्सपोर्टको मिडियम हामीलाई चाहिरहेको थियो. सो हामीले पनि यहाँ लिएका छौँ यो. ओके गाइज, सो हामी सुरु गर्दैछौँ यसको अनबक्सिङ. र सबभन्दा पहिला चक्लेट अहिले के छ हामीसँग चार्जर हो यो. चार्जर अब चाहिँ गरमको रहेछ. लाइट्स यसको ह्यान्डल है. गर्नुपर्ने हो मजाले गर्नको लागि के गर्नुपर्ने हो. हामीलाई चाहिँ हाम्रो स्क्रुहरू पनि चाहिन्छ. अब स्क्रु अनि स्क्रू टुल्सहरूले दिएको हुनुपर्छ है, म्यानुअलहरू पनि होइन. यो सायद हावा राख्नुपर्छ. ओके फ्रेन्ड्स, लिटल ह्याप्पी होइन. थोरै सानो खुसीहरू पनि पुरा हुँदैछ. अब भनौँ सुरुको दिनहरूमा हरेक कुरामा चाहिँ स्ट्रगल चाहिँ हुन्छ, दुःख एक्सपेक्ट गरे जस्तो कुराहरू आउँदैन. तर बिस्तारै ग्रेजुअली आफ्नो सपना, आफ्ना आकाङ्क्षाहरू, आफ्ना इच्छाहरू पुरा हुँदै जान्छन्. हुन त धेरै ठुलो अब कारै किने जस्तो त होइन, त्यही पनि भनौँ आफ्नो सानो एउटा इच्छाहरू पनि पुरा हुँदाखेरि चाहिँ अलिकति खुसी लाग्दो रहेछ र यही खुसीहरू सेयर गरेको छु.